रिदम डुलुआ ओ रिदम गौ डुलुआ वेलकम बैक टू माई न्यू ब्लग सबैजना स्वागत छ मेरो नयाँ ब्लगमा अहिले म चाहिँ घर जाँदैछु अनि काम पनि छ भर्खर पहुँचाउनु भयो पसलमा त्यही भएर बसिरहेको छ आजको वेदर टिक्क छ है मजा आएको छ गर्मी गर्मी छ नहुँदाखेरि पनि चिटिक्क पर्ला जस्तो छ हिजो कपाल काट्यो कपाल चाहिँ अगाडि काट्यो भने त्यो पनि मैले ठिकै छ अनि लामो अगाडिको लामो छ काटेँ अब घरमा गएर हल्का फुल्का काम हुन्छ अनि लुगा पनि धुनुपर्ने छ आज नुहाउनु पनि पर्ने छ है फर्स्टमा चाहिँ माथि के भन्छ प्याजहरू निकाल्नु पर्ने छ निकालेर छतमा मतलब घरको कोठामा सुकाउनु पर्ने छ सो त्यही गर्छु फर्स्टमा चाहिँ हिजो अलिकति के अरे खनेर निकालिरहेको छ त्यही काटेर चाहिँ छतमा सुकाउँछु म अनि आफ्टर द्याट अनि लुगा सुगा धुन्छु होला त्यहाँदेखि नहुनु पनि पर्ने छ कपाल काटेर नभएको पनि छैन सो त्यही हो लागि त केटा ए यहाँ अलिकति खाने चाहिँ माथि खाने चाहिँ अब पानी हाल्नुपर्ने छ यता चाहिँ यो प्याजहरू निकालेर अब काटेर होइन चोठामा पुरानोपट्टि चोठामा राख्नुपर्ने छ हिजोको भ्लग पनि एडिट गरेको छैन आज एडिट पनि गर्नुपर्ने चाहिँ अनि त्यही भएर अब म यो काम जस्तो गर्थ्यौँ आधी मात्र खाने चाहिँ त्यो आधी खुल्नु अघि बाइक यताको जल्दी राख्नुपर्ने छ होइन अब हेर पानी पनि हाल्नुपर्ने छ लास्ट लाइन चाहिँ आज काम बेसी होला जस्तो हो भाइ त अब यहाँदेखि यति खन्नुपर्ने हुन्छ मैले चाहिँ होइन यहाँदेखि त्यहाँसम्म खन्नुपर्ने हुन्छ उता फुल्छ म त्यो निकालेर चाहिँ है त्यो निकालिसकेर चाहिँ क्रेटमा हालेर घरमा राख्नुपर्ने हुन्छ है सो आइएम गोइङ टु डु द्याट सो कन्टिन्यू गरौँ है त कस्तो न्यू खोजेको अरे कहना क्या चाहते हो खेतौँ न अहिले अहिले खाना खाने के अहिले मलाई रिस उठ्नु नदे अहिले छिटो हिँड्ने यहाँ कहाँ छ पर भित्र अहिले पछि खेल्ने के उता लग्नु हुँदैन कि उता लग्यो भने त्यो ठुलो कुकुरले टोक्छ नि हस् खाना खाने आउने अनि खेल्ने अङ्कलसँग धानेर लगेपछि होइन छुट्यो क्या बाबु छोरा लोडा अलि स्पाइडरम्यान भेट्छ हेर्ने यो जानु मानिस छैन आज के भएको यसलाई मामुले कराउनु हुन्छ कि चप्पल बिना चप्पलको कुतिर ए अझै मलाई भने किन लगाउने नलगाउने र भिडियो बनाउँदैछ अब लेटलाई छिटो बुढ बुन आइसक्रिम खाने कि के खाने भने तँलाई अङ्कलको कुकुर तेरो टक दिउँ दलाई चौरे यता हेर्नु यता है कहाँ हेरेको यो हेर छिटो हिँड्नु नि छिटो आउँछ कि ललिस आउँछ आउँछ अब कहाँ तर्क छिटो हिँड्ने भोक लागिसक्यो अङ्कलले
अलि सिङ्गल घोचा अलि तेरो दुबल दुलै भेट्छस् तपाईँ मैले त किन भेट्नु मैले किन भेट्नु भन्नु त कुन भन्नु न्यु खोज्ने चाहिँ अनि मैले भेट्छ अङ्कल ह्यान्डसम देखेको छ छ कि छैन भने ल छैन ह्यान्डसम देखेको छैन अङ्कल ल कस्तो यार तिमी यहाँ अङ्कल पनि ह्यान्डसम देखेको छैन हुन्छ ल चप्पल लगाउनु भयो मैले पठाउनु हुन्छ ल हिँड्न म खुट्टा धुने टाउको धुने कस्तो माथिको बच्चा यार तिमी मम्मीले कराउनु हुन्थ्यो मैले थाहा छ नि आन्टी भेट्नु जाने नजाने आन्टी भेट्नु जाने नजाने आन्टी भाते चोर लठुवा लठुवा त लठुवा लठुवा गुमुवा गौ डुलुवा तपाईँ डुलुवा तपाईँ डुलुवा रिदम रिदम गौ टुलुवा छिटाउनु छिटाउनु छिटो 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 रिदम डुलुवा ओ रिदम गौ डुलुवा ल चिप्लाउन नम्बर रिदम गौ डुलुवा ओ रिदम डुलुवा हिट न आगो बाल्यो कि छिटो हिट ल रिदम गौ डुलुवा गौ डुलेर आयो है हो क्या न रिदम हाम्रो रिदम गौ डुलेर आयो अब मम्मीको धुलाई कति खाने हो ल भनौ भनौ भन एले एले छोरा भन्नु भन्नु के काम गर्यो भने अयो कति कति दिन नआएर छोरो बुन कति दिन नआएर भन्नु त गौ डुलुवा हेर गौ डुलुवा गौ डुलुवा के छ आन्टी हेर्नु जाने भेट्नु जाने नजाने खाना खानु नाने गौडुला गयो गौडुला लु आउनु रे मामुले त्यही जानु छिटो भुनु भुनु के अरे दाजु मामुले मलाई कति नआइदिन्छ मलाई मामु चाहिँ नहुँदैन बुनु बुनु आउन बुनु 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 आउन नआउनु बुनु कहाँ नहल्ला नि यार त्यस्तै पैसा राख्नु दिएको थिएँ कि पैसा बिर्सिएछ गएर बिर्सिएछ भने मैले पनि दिनु बिर्सेँ त्यसले पनि बिर्सिएछ तलसम्म गएर फोन गरेँ अनि त्यही भएर दिएर आएको भएको छ त यो अब पसलमा एकछिन बस्यो भने चाहिँ त्यहाँदेखि घर जान्छु होला है त म चाहिँ
अघि नै घर आएको, घर आएर पनि काम लुगा धोयो होइन, काम धन्दाहरू गऱ्यो, भनौँ नगऱ्यो भने अलमोस्ट गरिसक्यो। सो यो टोयलेट माथिबाट उयो चाहिँ यो टोयलेटको तल चाहिँ पानी झर्छ नि त, पानी झर्ने भने एउटा टिन त्यो पानीलाई त्योमा के भन्छ अरे त्योमा झर्नुको लागि क्या, बाटामा झरोस् न त होइन, पानी परिहाल्यो भने त्यही भएर चाहिँ पानी सेफ हुन्छ नि त, पानी राख्नु पर्दैन यिनीहरूको, त्यही भएर चाहिँ यहाँ माथि गएको छु म, यहाँ एउटा टिन जस्तो देखाएको थिएँ कि, सो त्यही लिन जाँदैछु। ओहे मेरो पालुङ साग, यी मेरो पालुङ साग हो, मैले पालुङ साग रोपेको थियो। सो हल्का फुल्का आएछ, यहाँ चाहिँ त्यो छ कि मल राम्रो छ, त्यही भएर चाहिँ आउँछ कि भनेर मलाई आश लागेको थियो, त्यही भएर चाहिँ मैले हालिदिएको, अनि आउनु पनि आँट्यो। सो त्यही हो, यो लामो छ होला नि, त्यो जोडेर चाहिँ म चाहिँ यहीँ एउटा छ यसलाई लग्नु पर्ने हुन्छ, यसलाई लगेर तल जोडिदिनु पऱ्यो, अनि पानी आइहाल्यो भने कस्तो मजा आउँछ नि, टङ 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 गर्दै है लै त गाइस। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए, इतना झिला मैं कभी नहीं हूँ अपनी पूरी जिंदगी में जितना इसमें झिला हूँ, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों के पीछे भागना है, बाय।